यो जनसम्पर्क हो हामीले आज पहिला बार सिम्बल पाएर घण्टीको चिन्ह छ डोरबेलको र यसलाई हामी घण्टी बजाउन यहाँको परिवर्तनको लागि हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको मागको लागि पहाडको चेन्जको लागि पहाडको जति घोटाला करप्सन छ जति पनि पहाडमा नेगेटिभ व्यक्तिहरूले नेगेटिभिटीले बास गरेको छ त्यसलाई हटाउनको लागि घण्टी बजाउनै हामी हिँडेको हो र यो परिवर्तनको लागि हो यो युवाहरूको लागि हो नयाँ पिँढीको लागि हो यो अहिले सामाजिक सञ्जालमा वन्दना राई अनि प्रताप खापी भनेर जुन एउटा अडियो भाइरल भइरहेको छ नि है यसमाथि चाहिँ त्यो त गर्छ नि प्लान्ट गर्छ त्यस्तो त के गर्छ गर्छ त्यसमा हामीले ध्यान दिनु हुँदैन र हामीले सुनेको पनि छैनौँ त्यस्तो कुरालाई त्यो एक्सन लिन्छ लिइसकेको पनि छ किनभनेदेखिको मोडल कोड अफ कन्डक्टले भन्छ कि कसैलाई एब्युज गर्नु हुँदैन गाली गर्नु हुँदैन फाइट हुन्छ होइन एक दुसरालाई मन नपराऊ तिमीले भोट नहाल केही पनि नगर तर एब्युजिभ ल्याङ्ग्वेजेसहरू युज गर्नु इन्स्टिगेट गर्नु कुनै अरू एजेन्टहरू चलाउनु मिल्दैन त्यसले हामीलाई केही फरक पारेको छैन किनभने हाम्रो काम बोल्छ हामीले यतिका सालसम्म काम गरेको छ र म पोलिटिसियन होइन म एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हो यहाँ विकल्प नभएर चाहिँ मै उत्रेको मात्र हो यो पहाडमा भनेको वन्दना राई अनि प्रताप खातीले राजनीति गर्नु पर्दाखेरि यहाँनिर जोड्ने काम होइन तोड्ने काम मात्रै गर्छ भनेर त्यो त मान्छेले के भन्छ भन्छ नि अब त्यस्तै हेऱ्यो भने त आजको दिनमा हेर्नुहोस् त जिएनएलएफको कतिवटा फ्र्याक्सन भयो उसको कतिवटा सबै पार्टीको फ्र्याक्सन छ नि त्यो त मान्छेको सोच हो मान्छेले पोजिटिभ थिङ्किङ राख्नुपर्छ प्रताप खाती र वन्दना राईले पोजिटिभ गरेको पनि त हेर्नुहोस् न हामीले त्यत्रो त्यत्रो ठुल्ठुलो यहाँनिर काम गऱ्यौँ जो पहाडमा त्यो पनि त हेर्नुहोस् न त्यो त भन्नेले त के भन्छ भन्छ नि राम्रो काम गर्ने मान्छेलाई अगाडि बढ्नु कहाँ दिन्छ त यो जुन चाहिँ अडियो भाइरल भइरहेको छ उहाँमाथि तपाईँहरूले कुनै हजुर हामीले कानुनी कारवाही गरिसकेका छौँ यो दिल्लीबाट पनि कानुनी कारवाही हुन्छ र हामीले इलेक्सन अब्जर्भरलाई पनि लेखेर दिइसकेका छौँ यो आइटी सेक्सनको अन्डर भनिदिनुहोस् न यो सम्बन्धी चाहिँ तपाईँको हामीले साइबर सेलमा गरेको छौँ र जजसले पनि सेयर गरेको छ उनीहरूमाथि पनि एक्सन हुन्छ एउटा गोर्खा युथ फोरम भनेर उसले सेयर गरिरहेको छ हो कि अरू मान्छेहरूले पनि सेयर गरेको छ त्यो अथेन्टिसिटीलाई त्यसलाई त्यसको भेरिफाई नगरिकन उहाँहरूले जुन सेयर गर्नुहुँदैछ त्यो माथि कारवाही हुन्छ नै हामीले अलरेडी वी हेभ गिभन द कम्प्लेन टु द इलेक्सन कमिसन यो अहिले हेरौँ भने पहाडमा यो 2024 लोकसभा चुनावलाई लिएर है भाजपा यहाँनिर उम्मेदवारको पनि यहाँनिर अहिले प्रचार प्रसारको लागि परिरहेको छ र यहाँनिर 2024 अगाडि नै भाजपाले यहाँनिर गोर्खा जातिलाई न्याय पाउँछ भन्ने थियो अडान थियो तर अहिलेसम्म यो अडान पुरा नगरिकन उहाँहरू चुनाव मैदानमा गइराख्नु चाहिँ यसलाई चाहिँ कसरी लिएर उनीहरूले गर्नु सक्दैन भन्ने देखे त 15 इयर्समा बिजेपी पार्टीले केही गरेन दे मिजरेबली फेल टु डेलिभर द प्रमिसेस दे हेभ मेड होइन उनीहरूले हाम्रो मान्छेलाई भोटको मसिन मात्रै बनाए त्यस कारणै अब त्यो त छोडिदिनु गोर्खाल्यान्ड दिनु त छोडिदिनु उनीहरूले इलेक्सन मेनिफेस्टोमा गोर्खाल्यान्डसम्म हाल्नु सक्दैन भनेपछि यो भारतीय जनता पार्टीले गोर्खाहरूलाई कतिको याद गर्दो रहेछ भन्ने तपाईँहरूले देख्नुभयो त्यति मात्रै होइन हो कि हाम्रो राजु विष्ट भाइकै चुनावको उयो क्यान्डिडेट्सहरूमाथि उम्मेदवारितामाथि दुई महिना त त्यसै गुमाइदियो हो कि हाम्रो अर्को हर्षवर्धन सिङ्ला साहबलाई अब त्यत्रो डिप्लोमेसीको हाएस्ट पोजिसन होल्ड गरेको मान्छेलाई अब केही आश्वासन दिएको थियो होला र त उहाँले पनि घुम्नु उहाँलाई पनि बेइज्जत गरे गोर्खालाई कति कस्तो दृष्टिले हेर्दो रहेछ भन्ने हाम्रो राजु विष्ट भाइ र हर्षवर्धन साहब नै हो कि र त्यसले गर्दाखेरि जबसम्म हामीले दरिलो खुट्टा टेक्दैनौँ हुनेवाला केही छैन आज यहाँ दार्जिलिङमा 18-19 लाख भोट छ यो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीबाट भारतीय जनता पार्टीले एउटा योग्य उम्मेदवार पनि छानेन त्यसको मतलब यहाँको मान्छेलाई उम्मेदवार छार्ने भने चाहिँ गोर्खाल्यान्ड भन्छ र बाहिरको मान्छेलाई लिएर आयो भने चाहिँ गोर्खाल्यान्ड भन्दैन भनेर उनीहरूले जहिले पनि जसवन्त सिंह अलुवालिया र अब इभन हाम्रो राजु भाइ पनि मणिपुरबाट ल्याएर यहाँ उम्मेदवार बनाएको छ यसैले बताउँछ कि भारतीय जनता पार्टी गोर्खाहरूप्रति इमान्दार छैन भन्ने कुरा एउटा केही दिनको अघि मात्र उम्मेदवार है वन्दना राईज्यूले जुन स्टेटमेन्ट दिनुभयो त्यो राष्ट्रिय दलले यदि गोर्खाल्यान्ड मेनिफेस्टोमा हाल्छ भने चाहिँ म आफ्नो उम्मेदवारी तर यहाँनिर राष्ट्रिय दलहरूले कसैले पनि यो उम्मेदवारी मेनिफेस्टोमा यो गोर्खाल्यान्ड मुद्दा हाल्नु सकेन नि के कारण जस्तो लाग्छ उनीहरूलाई प्रेसर छ उनीहरू त मल्टिमिलियनर पार्टी हो उनीहरू त ठुल्ठुलो पार्टी देश चलाउने पार्टी स्टेट गभर्मेन्ट चलाउने पार्टी उनीहरूलाई त फरक पर्दैन हामी त माइक्रोस्कोपिक माइनोरिटी हो होइन हाम्रो यहाँ 42 MPहरू छ कि हामी एउटा MPहरू छ र त्यहाँनिर राजु विष्टको कुरा कहाँ सुन्छ त त्यहाँनिर एउटा एमपीको कुरा कहाँ सुन्छ त यो चाहिँ हामी क्षेत्रीयता बचाउनको लागि गोर्खाको स्वाभिमान बचाउनको लागि गोर्खा जातिले किनभने मान्छेको डेमोक्रेसीमा जहिले पनि मान्छेको भोइस हर्ड गर्छ भन्ने त हामी
जति बिना मेजोरिटीको गोर्खाले यहाँनिर छौँ हामीले भोइस रेज गरे पनि हुन्छ त्यही कारणले गर्दा हामीले उहाँहरूलाई अल्टिमेटम दिएको थियो भनेको थिएँ तपाईँले गोर्खाल्यान्ड लेख्नुभयो भने मेनिफेस्टोमा हाम्रो इलेक्सन विड्र गरेर नोमिनेसन विड्र गरेर तपाईँलाई सघाउने थियौँ तर उनीहरूकोमा त्यति पनि दम नभएको कारणले चाहिँ आजको दिनमा एउटा कन्सेन्सियस क्यान्डिडेट पनि यत्रो रुलिङ पार्टीहरू छ कति 8-10 रुलिङ पार्टी छ पहाडमा क्षेत्रीय पार्टी छ उनीहरू मिलेर पनि एउटा कन्सेन्सियस क्यान्डिडेट नगर्दाखेरि चाहिँ मैले चाहिँ आँट गरेको लु अब चाहिँ मै उठ्छु किनभनेदेखिको हाम्रो च्यास रुबा रक्षा समितिको टिम सबै लगायत हाम्रो टिमले मै उठ्छु किनभने आँट गरेर देखाउनुपर्छ हामी डिसएग्रिमेन्ट छौँ तिमीहरूको पोइन्टमा भनेर तिमीहरूले गरेको तिमीहरूले थोपेकोमा चाहिँ हामी डिसएग्री गर्छौँ हाम्रो पनि आफ्नो राइट छ अधिकार छ हाम्रो पनि यो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा खडा हुने हाम्रो उयो छ हाम्रो पनि भोटिङ राइट छ भनेर खडा भएको हामी यो कङ्ग्रेस प्रदेश पनि चुनाव मैदानमा गइरहेको छ र यहाँनिर के फरक पर्छ के फरक पर्दैन गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार पनि आइरहेको छ के पनि फरक पर्दैन के फरक यहाँ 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 हामीले खिर मागेको खिचडी पनि दिदिन भन्छ राष्ट्रिय पार्टीहरूले हो कि भारतीय जनता पार्टीले के गर्यो हामीले भनिहाल्यौँ र तृणमूल कङ्ग्रेसको त हामीले कुरै नगरौँ न हाम्रोहरूले यो डब्लुबिसिएसमा नेपाली भाषामा इक्जाम लेख्न पाउँछ न हामीलाई यहाँ तपाईँको के अरे हामीले अधिकार जमिनको पर्जापट्टा पाउँछौँ होइन हामीले हाम्रो छोराछोरीको नोकरी चाकरी पाउँछौँ उनीहरूले हामीलाई जहिले पनि सप्रेसन गर्यो तपाईँहरूले देख्नु आज गाउँ गाउँमा बस्ती बस्तीमा उनीहरूको मान्छेहरू लिएर हाम्रो जग्गा जमिन लुटेर खाएको त्यो देख्नु भएको छ अनि हामीलाई 2017 2013 हो कि 86 बङ्गालको जुनै पनि बिजेपी कङ्ग्रेस सिपिएम जो पनि आयो भने उनीहरूको नीति यस्तै हो यहाँ एउटा इमान्दार नेतृत्व चाहिन्छ यहाँ मदन तामाङ जस्तो नेतृत्व चाहिन्छ अनेस्ट नेतृत्व चाहिन्छ र हामीले योपालि हाम्रोमा ल्याएको छ हामी गर्न सक्छौँ भनेर हाम्रो क्षमता देखाउनको लागि हामीले बन्धन राईलाई उठाएको हामी मसँग म मात्रै होइन हाम्रो युथहरू छ यति बिना युथहरू हामीले प्यारल लिडरसिप क्रिएट गर्नुपर्छ एउटा मान्छे लिडर भएर सबै कन्ट्रोलमा राखेर हुँदैन र हामीले चाहिँ प्यारल लिडरसिप क्रिएट गर्नु एक एकवटा भाइहरू बहिनीहरू यहाँको चाहिँ लिडर छ त्यही कारणले गर्दाखेरि उनीहरू लिडरसिपमा आएर यो पहाड कन्ट्रोल गर्नुपर्छ पहाडलाई परिवर्तन गर्नुपर्छ पहाडको करप्सनलाई हटाउनुपर्छ त्यही कारणले चाहिँ हामी चाहिँ उयो गरेको हो यो स्टेप लिन कर लागेको हुन त म पोलिटिसियन होइन मैले बार बार भन्थेँ अघि पोलिटिसियन होइन भनेर बार बार भन्थेँ तर योपालि विकल्प नहुँदा चाहिँ हामी आफै विकल्प आज म आएको छु कति भोट पाउँछ कति भोट पाउँदैन जित्छ जित्दैन सेकेन्डरी कुरा हो तर हाम्रो पछि चाहिँ जुन चाहिँ युवाहरू जमातहरू भएको छ जसले चाहिँ आफ्नो जातिलाई माया गर्छ नि आफ्नो धर्म जाति आफ्नो जातिको अस्मितालाई बचाउनु खोज्छ उनीहरूको लागि चाहिँ यो बाटो खोलेको ओपनिङ द वे अब उनीहरू हामीसँग जोइन भएर हामी फर्दर हामी कामहरू गर्नेछौँ हामी भाग्ने छैनौँ फिल्डबाट 2024 लोकसभा चुनाव कतिको चुनौतीपूर्ण छ योपालि कङ्ग्रेसलाई पनि साह्रो योपालि बिजेपीलाई पनि साह्रो छ टिएमसीको त झन् यहाँनिर पत्तै छैन किनभने टिएमसीले त कहिले पनि हाम्रोलाई हामीलाई राम्रो गर्दैन किनभने बङ्गाल गभर्मेन्टबाट जो पनि मान्छे आउँछ उनीहरू हाम्रो खिलाफ भएको हुन्छ अब अहिले हेर्नुहोस् त टेटको निस्क्यो त सिबिआईको जाँच भोलिको दिनमा एसआइटी आउँछ हाम्रो घोटालाहरूमा हामी एसआइटी डिमान्ड गर्दैछौँ सुप्रिम कोर्ट आएर यहाँनिर यति स्पेकुलेसन्सहरू भइसक्यो यत्रो कुराहरू भइसक्यो देख्नु हुँदैछ त पहाडलाई खाइसक्यो त र पहाडलाई खाँदाखेरि चाहिँ हामी सबै युवाले नै गरे होइन एउटा युवाले नै फरक पारे होइन अस्तिको दिनमा हेर्नुभयो त मङ्पुमा त्यो बङ्गाली भाषामा युवल भाइले उसको एउटा आवाजले डल्लै त्यहाँको पोस्टरहरू निकालिदियो र युवा जमातलाई चाहिँ हामी भन्छौँ सचेत हुनुहोस् सक्षम हुनुहोस् तपाईँहरू फ्रस्ट्रेसन डिप्रेसनमा आएर ड्रग एडिक्सनमा एल्कोहलिजममा तपाईँहरू नफस्नुहोस् तपाईँ कसको कारणले गर्दा तपाईँहरू आज डिप्रेसनमा छ तिनीहरूको खिलाफ चाहिँ हामीले भोट गर्नुपर्छ योपालि यो 2024 लोकसभा चुनाव भाजपा पार्टी उम्मेदवार राजु विष्टले यहाँनिर बयान दिइरहेछ यसपालिको चुनावमा 5,00,000भन्दा अधिक मार्जिनले हामी जित हासिल गर्छ पाउनु सक्छ होला किनभने उनीहरूको भक्त कुले कहाँ पाएको त मोदी साहबले पाएको नि भोट त मोदीको चिन्हले उहाँले अब नेसनल लेभलमा काम गरिरहनु भएको छ मोदी साहबको नाममा पाएको नि पाउनु सक्छ होला हाम्रो मान्छेहरूले दिनै हुन्छ होला त्यसमा के फरक पर्छ तर कन्सेन्सियस मान्छेहरू जसले चाहिँ आफ्नो जातिको परिवर्तन हेर्न चाहन्छ आफ्नो पहाडलाई सफा क्लिन देख्न चाहन्छ उनीहरूले चाहिँ हामीलाई भोट हाल्छ हामीलाई फरक पर्दैन कसको कति भोट आउँछ हामी भोट काउन्ट गर्न आएको होइन हामी निष्ठापूर्वक पहिलादेखिको काम गरेको हेरौँ न योपालि परिवर्तनको आवाजमा कतिजनाले साथ दिँदो रहेछ जसले चाहिँ मासु भात नखाई कसैले चाहिँ रक्सीको बोतल नचेपिकन गाडीको भाडा नलिकन आश्वासन नलिकन चाहिँ कन्ट्र्याक्टहरू नलिकन चाहिँ जतिजना पनि व्यक्तिहरू आउँछ उनीहरूले कतिजना आउँदो रहेछ हेरौँ न हामी पनि योपालि भनेर यसपालि निर्दलीय उम्मेदवारमा तपाईँ खडा हुनुभएको छ जितको कतिको
बीजेपी गभर्नमेन्टले एउटा सेन्ट्रल युनिभर्सिटी पनि दिन सकेन हामीले के आशा गर्नु।